आजदेखि बैङ्कहरूमा नयाँ ब्याज दर कार्यान्वयनमा आएको छ। नयाँ ब्याज दर अनुसार 16 वटा बैङ्कको ब्याज दर घटेको छ। बाँकी बैङ्कको ब्याज दर स्थिर रहँदा ब्याज दर बढ्ने बैङ्कको सङ्ख्या भने शून्य छ। प्रकाशित ब्याज दर तालिका अनुसार साधारण बचत खातातर्फ 3 वटा बैङ्कले ब्याज दर घटाएका छन्। त्यस्तै 1 वर्ष व्यक्तिगत मुद्दती खाता अन्तर्गत 11 वटा बैङ्कको ब्याज दर घट्दा 1 वर्ष संस्थागत मुद्दती खातामा 12 वटा बैङ्कले ब्याज घटाएका छन्। संस्थागत मुद्दती खाताको ब्याज दर 3% भन्दा कम समेत कायम गरिएको छ। कृषि विकास बैङ्कले बचत खाताको ब्याज दरलाई स्थिर राख्दा व्यक्तिगत मुद्दती खातामा 0.74% र संस्थागत मुद्दती खाताको ब्याज दर 1.25% बिन्दुले घटाएको छ। मङ्सिर महिनामा बैङ्कको बचत, व्यक्तिगत मुद्दती र संस्थागत मुद्दती खाताका लागि क्रमशः 3%, 4.26% र 2.50% ब्याज दिने जनाएको छ। यसैगरी सिटिजन बैङ्कले मङ्सिर महिनाका लागि सबै प्रकारका खाताहरूको ब्याज दर स्थिर राखेको छ। बैङ्कले मङ्सिर महिनाका लागि बचत, व्यक्तिगत मुद्दती र संस्थागत मुद्दती खाताका लागि क्रमशः 3.005%, 5.75% र 4% ब्याज दर कायम गरेको छ। एभरेस्ट बैङ्कले यसपटक बचत खाताको ब्याज दरलाई यथावत राखेको छ भने मुद्दती खाताका ब्याज दरलाई 0.15% बिन्दुले घटाएको छ। यसअनुसार मङ्सिर महिनामा बैङ्कले बचत, व्यक्तिगत मुद्दती र संस्थागत मुद्दती खाताका लागि क्रमशः 3.05%, 4% र 3% ब्याज दिनेछ। ग्लोबल आइएमई बैङ्कले यसपटक बचत खाताको ब्याज दरलाई यथावत राखेको छ भने व्यक्तिगत र संस्थागत मुद्दती खाताका ब्याज दरलाई क्रमशः 0.50 र 0.75% बिन्दुले घटाएको छ। यसअनुसार मङ्सिर महिनामा बैङ्कको बचत, व्यक्तिगत मुद्दती र संस्थागत मुद्दती खाताका लागि क्रमशः 3%, 5% र 3.75% ब्याज दिनेछ। हिमालयन बैङ्कले यो पटक बचत खाताको ब्याजलाई 0.05% बिन्दुले घटाएको छ भने व्यक्तिगत र संस्थागत मुद्दती खाताको ब्याज दरलाई यथावत राखेको छ। अब बैङ्कले बचत, व्यक्तिगत मुद्दती र संस्थागत मुद्दती खाताका लागि क्रमशः 3.05%, 4.75% र 3.75% ब्याज दर कायम गरेको छ। कुमारी बैङ्कले सबै प्रकारका निक्षेपको ब्याज दर स्थिर राखेको छ। बैङ्कले बचत, व्यक्तिगत मुद्दती र संस्थागत मुद्दती खाताका लागि क्रमशः 3.01%, 5.31% र 3.25% ब्याज दरलाई नै निरन्तरता दिएको हो। लक्ष्मी सनराइज बैङ्कले यसपटक बचत खाताको ब्याज दरलाई यथावत राखेको छ भने व्यक्तिगत र संस्थागत मुद्दती खाताका ब्याज दर दुवैलाई 0.50% बिन्दुले घटाएको छ। यसअनुसार मङ्सिर महिनामा बैङ्कले बचत, व्यक्तिगत मुद्दा र संस्थागत मुद्दती खाताका लागि क्रमशः 3%, 5% र 4% ब्याज दिनेछ। माछापुछ्रे बैङ्कले यसपटक बचत खाताको ब्याज दरलाई यथावत राखेको छ भने व्यक्तिगत र संस्थागत मुद्दती खाताका ब्याज दर क्रमशः 1.50 र 1% बिन्दुले घटाएको छ। यसअनुसार मङ्सिर महिनामा बैङ्कले बचत, व्यक्तिगत मुद्दती र संस्थागत मुद्दती खाताका लागि क्रमशः 3%, 5% र 3.75% ब्याज दिनेछ। नबिल बैङ्कले साधारण बचत खाता र व्यक्तिगत मुद्दती निक्षेपका खाताको ब्याज दरलाई स्थिर राखेको छ भने संस्थागत मुद्दती खाताको ब्याज दर 0.50% बिन्दुले घटाएको छ। यसअनुसार मङ्सिर महिनामा बैङ्कले बचत, व्यक्तिगत मुद्दती र संस्थागत मुद्दती खाताका लागि क्रमशः 3%, 5% र 3.50% ब्याज दर दिनेछ। नेपाल बैङ्कले साधारण बचत खाता र व्यक्तिगत मुद्दती निक्षेपको खाताको ब्याज दरलाई स्थिर राखेको छ। संस्थागत मुद्दती खाताको ब्याज दर भने 0.19% बिन्दुले घटाएको छ। यसअनुसार मङ्सिर महिनामा बैङ्कले बचत, व्यक्तिगत मुद्दती र संस्थागत मुद्दती खाताका लागि क्रमशः 3.01%, 4.55% र 3.11% ब्याज दर दिनेछ। नेपाल इन्भेस्टमेन्ट मेगा बैङ्कले यसपटक बचत खाताको ब्याज दरलाई यथावत नै राखेको छ। व्यक्तिगत र संस्थागत मुद्दती खाताका ब्याज दर क्रमशः 0.50 र 0.25% बिन्दुले घटाएको छ। मङ्सिर महिनामा बैङ्कले बचत, व्यक्तिगत मुद्दती र संस्थागत मुद्दती खाताका लागि क्रमशः 3%, 5% र 4% ब्याज दिनेछ। नेपाल एसबिआई बैङ्कले यसपटक बचत खाताको ब्याज दरलाई यथावत राख्दै व्यक्तिगत र संस्थागत मुद्दती खाताका ब्याज दर दुवैलाई 0.34% बिन्दुले घटाएको छ। जसअनुसार बैङ्कले बचत, व्यक्तिगत मुद्दती र संस्थागत मुद्दती खाताका लागि क्रमशः 3.02%, 5.01% र 4.01% ब्याज दिनेछ। एनआइसिएसिए बैङ्कले बचत खाता ब्याज दर 0.17% बिन्दुले घटाउँदा व्यक्तिगत र संस्थागत मुद्दती खाताको ब्याज दरलाई स्थिर राखेको छ। अब बैङ्कले बचत, व्यक्तिगत मुद्दती र संस्थागत मुद्दती खाताका लागि क्रमशः 3.10%, 4.15% र 3% ब्याज दिने जनाइएको छ। एनएमबी बैङ्कले यसपटक सबै प्रकारका खाताको ब्याज दर घटाएको छ। बचत खातामा 0.02%, व्यक्तिगत र संस्थागत मुद्दती खातामा 1.50% बिन्दुका दरले ब्याज घटाएको हो। यसअनुसार मङ्सिर महिनामा बैङ्कले बचत, व्यक्तिगत मुद्दती र संस्थागत मुद्दती खाताका लागि क्रमशः 3%, 4% र 3% ब्याज दिनेछ।
प्रभु बैङ्कले पनि यो अवधिमा ब्याज दरमा कुनै परिवर्तन गरेको छैन। यसअनुसार बैङ्कले बचत, व्यक्तिगत मुद्दती र संस्थागत मुद्दती खाताका लागि क्रमशः 3%, 5.10% र 3.10% यथावत रहनेछ। साधारण बचत खाताको ब्याज दरलाई यथावत राखेर व्यक्तिगत र संस्थागत मुद्दती खातामा 0.2% बिन्दुले ब्याज दर घटाएर प्राइम कमर्सियल बैङ्कले आगामी महिनाका लागि बैङ्कको बचत, व्यक्तिगत मुद्दती र संस्थागत मुद्दती खाताका लागि क्रमशः 3%, 5.75% र 4% ब्याज दिनेछ। राष्ट्रिय वाणिज्य बैङ्कले व्यक्तिगत मुद्दती खाताको ब्याज दर 0.50% बिन्दुले घटाउँदा अन्य निक्षेप खाताको ब्याज दर यथावत राखेको छ। अब बैङ्कको ब्याज दर बचत, व्यक्तिगत मुद्दती र संस्थागत मुद्दती खाताका लागि क्रमशः 3%, 4% र 4% नै कायम रहनेछ। सानीमा बैङ्कले नयाँ महिनाका लागि सबै प्रकारका खाताहरूको ब्याज दर स्थिर राखेको छ। बैङ्कले नयाँ महिनाका लागि बचत, व्यक्तिगत मुद्दती र संस्थागत मुद्दती खाताका लागि क्रमशः 3.04%, 5.40% र 4.30% ब्याज दर कायम गरेको छ। सिद्धार्थ बैङ्कले पनि सबै प्रकारका खाताको ब्याज दरलाई स्थिर राखेको छ। बैङ्कले बचत, व्यक्तिगत मुद्दती र संस्थागत मुद्दती खाताका लागि क्रमशः 3%, 5.50% र 3.75% ब्याज दिने जनाएको छ। स्ट्यान्डर्ड चार्टर्ड बैङ्कले बचत खाताको ब्याज दरलाई यथावत राख्दा व्यक्तिगत र संस्थागत मुद्दती खाताका ब्याज दरलाई क्रमशः 0.25% बिन्दुले घटाएको छ। मङ्सिर महिनामा बैङ्कले बचत, व्यक्तिगत मुद्दती र संस्थागत मुद्दती खाताका लागि क्रमशः 3%, 4.25% र 3.50% ब्याज दिनेछ। यो समायोजनसँगै बैङ्कहरूमा साधारण बचत खातामा न्यूनतम 3% बिन्दुदेखि अधिकतम 3.10% ब्याज पाइनेछ। त्यस्तै 1 वर्ष संस्थागत मुद्दती खातामा न्यूनतम 4% देखि अधिकतम 5.75% सम्म ब्याज पाइनेछ भने 1 वर्ष संस्थागत मुद्दती खातामा न्यूनतम 2.50 देखि 4.30% ब्याज दर निर्धारण गरिएको छ।